जुन आफ्नो थियो त्यो बाँकी रहेन, जे छ त्यो आफ्नो होइन। पारी जाउँ भिरै भिर, वारी पिरै पिर, टाढाको गाउँमा डाँडाको बस्तीमा बाँचेका मान्छेहरू। हिजोको मेरो रात सुबेल दाई र सुमरानी दिदीको टहरमा बित्यो। सेलाङको काफ्ले डाँडा भन्छ यो ठाउँलाई। सिन्धुपाल्चोकको चौतारादेखि 3.5 घन्टा जति लाग्छ हिँडेर आइपुग्नलाई। पारी डाँडाबाट भुइँचालोपछि विस्थापित भएर आएकाहरू यहीँ बस्छन्। अनि सुबेल दाई र सुमरानी दिदीको परिवारमा चाहिँ उहाँको 3 छोरा अनि एउटा सानी छोरी पनि छ। म उहाँहरू सँगसँगै अबको केही दिन यही गाउँमा बिताउनेछु। यो ओछ्याइदिउँ। कति धेरै पानी बसाल्नु भयो त हिजोको पोटेको कोदो पकाउनु पर्छ कि यहाँ। तिमी चाहिँ के गर्दैछौ नि खै यहाँ आऊ त। निमेन विद्याहीन ला मिल्यो दिदी मिल्यो ला तिम्रो नाम भन अब खै त खै त भनेको यस्तो टाढोमा बस्नु पर्ने भयो भूकम्पले गर्दाखेरि। हाम्रो गाउँमा त कस्तो राम्रो थियो खै यहाँ आएर त यस्तो जाडोमा बस्नुपर्ने भयो नि मलाई त। अनि दाइ उता गाउँमा हुँदा कस्तो थियो, यता आएपछि के छ? अब खेतीपाती लाउनु पर्छ हाम्रो त्यहाँ धान मकै कस्तो हुन्छ यहाँ त अब त्यो बसेको। अनि जाने होला नि त अब आफ्नै गाउँ फर्केर। हाम्रो गाउँमा जानुलाई फिर छ, हाम्रो अनि खेती लाउनु भएन त यो पालि? यसपालि खेती लाएन हामी। किन दिदी? त्यस्तै बसेको। दिदी अब अलि उज्यालो भयो जस्तो धारामा जाने हो कि बरु मनी मुख धुनु पर्यो? तिम्रो नाम चाहिँ के नि? सबैजना लजाउँछ, मसँग त कोही पनि बोल्दैन। अनि पानी चाहिँ के गरी खानुहुन्छ त? यो यतिकै खानुहुन्छ कि गाग्रीमा लिएर गएपछि सारेर अरू केही औषधि सौषधि भन्छ नि त्यो हालेर खानुहुन्छ? केही नहाले यसै खाने हो पानी? के गरेको दिदी अहिले चाहिँ? छ्याङ बनाएको हो। छ्याङ बनाएको? अनि बिहान चाहिँ चियाको चलन छैन यहाँ? छैन छैन, यही हो चियाको चलन। जाने होला नि ल मिसलाई, मिसलाई चिया ए ल। मै जस्तो हुँदो रहेछ त। मै जस्तो हो यो। अनि यो सधैँ तपाईँहरू बिहान बिहान यही खाने? जहिले बिहान दिउँसो जहिले भए पनि यही खान्छ हाम्रो। एका बिहानै सुमरानी दिदीले दिएको एक डबका छाङ्री त्याएर अर्काको पाखामा उमारेको साग टिप्न निस्क्यौँ हामी। के बाँधेको यो हातमा कपाल जस्तो? हातमा दुखेर बाँधेको के कपाल हो? कपालै हो, आफ्नै कपाल। अनि याद दुखेर याद दुख्न आउँछ के, याद कत्रो छ के भएको छ यहाँ? ठुलो छ त त्यो त, मेरो त हात त भरि छ हो। यो त जचाउनु पर्छ होला नि, अस्पताल जानुभएको छ? जानुभएको छैन।
अनि कोदाको ढिँडो चाहिँ तपाईँहरू सधैँ खानुहुन्छ कि खानुहुन्छ? कोदोको ढिँडो खान्छ, माघको ढिँडो खान्छ। अनि तपाईँलाई सबभन्दा मिठो चाहिँ के लाग्छ त? मिठो त भात लाग्छ नि, मिठो त भात लाग्छ। कोदोको ढिँडो र रायोको साग खाएर म घरको कान्छो छोरासँगै नजिकैको स्कुलतिर लागे। पहिला चाहिँ यो स्कुल कहाँ थियो त? यो स्कुल पहाडी थियो। कता? त्यो दिलबाडी, त्यो डाँडामा। सबै उता एकजना पनि मान्छे नबसेको छ र नि, स्कुल पनि यता। ए, भनेपछि विस्थापित सँगसँगै स्कुल पनि विस्थापित भएर यहाँ आयो। यहाँ त कति क्लाससम्म छ यहाँ? थ्रीसम्म। अनि क्लास त दुईवटा मात्रै छ नि त? ए, दुईवटा मात्रै। अनि एउटा कक्षा चाहिँ कहाँ राखेर पढाउनुहुन्छ? बहुकक्षा सिसेन, एक र दुई एक ठाउँमा। एक र दुई? ए, अनि तिन कक्षा माथिको केटाकेटीहरू चाहिँ कहाँ पढ्न जान्छन् नि? यहाँबाट यता पाँच पोखरी प्राविमा जान्छन्, माइमा जान्छन्। तर यताको मान्छे आठ कक्षाभन्दा बेसी पढेको छैन। हेर्नुहोस् न, यहाँ त यो काठै छैन रहेछ, कसरी लेख्छ त बच्चाले? यति हो फर्निचर बच्चाहरूलाई पढ्नको लागि? यो डेस्क बेन्च पुरेको भएर पछि फेरि लिएर आएको, निकालेको उही गाउँबाट। म हिजोदेखि यहाँ एकजना भाइकोमा बसिरहेको छु, उनीहरू मसँग त्यति धेरै बोल्दैन के, अनि किन होला? भाषा के बुझ्दैन उनीहरूले? नेपाली बुझ्दैन। अनि तपाईँले चाहिँ कसरी पढाउनुहुन्छ त उनीहरूलाई? तामाङ भाषै बोल्छ। तामाङ भाषै बोलेर पढाउनुहुन्छ? त्यहाँ मान्छेहरू जम्मा हुनु भइरहेको रहेछ, के भइरहेछ त्यहाँ? सयरोगको परीक्षण गर्नुपर्ने, सर्वेक्षण गर्नुपर्ने रे, त्यो खगारहरू कलेक्सन भइरहेछ। एकछिन म त्यहाँ पुगेर आउँछु नि त। नमस्कार सबैजनालाई, सबजना यहाँ भेला हुनुभएको रहेछ। नमस्ते, किन भेला हुनुभएको? हामी चाहिँ यो तपाईँको लागि टिभी टेबल क्लोसेसको त्यसको छ कि छैन भनेर यहाँ स्क्रिनिङ कार्यक्रम हुँदैछ। यसरी गाउँघरतिर डुल्दाखेरि चाहिँ मान्छेहरू अस्पताल जाने, स्वास्थ्य चौकी जाने प्रवृत्ति कस्तो छ अहिले? त्यहाँ चाहिँ नि पहिला समुदायमा जुन एकदम पाइन्छ भन्नुको मतलब धामी झाँक्री जो हुन्छ पहिला त्यस चरणमा जाने, अनि त्योबाट भएन भने चाहिँ नि बल्ल हामी स्वास्थ्य संस्थामा जाने खालको चाहिँ प्रवृत्ति अलिक बढी देखेको छु मैले। धामी झाँक्री लाउने भन्नुभयो, यो गाउँमा पनि तपाईँहरू बिरामी हुँदाखेरि धामी झाँक्री नै लाउनुहुन्छ? प्राय जस्तो यो टाउका दुख्ने रिङर लाग्ने चाहिँ हामी धामी झाँक्री नै लाउँछौँ। यहीँ हुनुहुन्छ तल? मलाई पुर्याइदिनुहुन्छ? मलाई झाँक्रीको घर देखाइदिन सोभले दाइले एकजनालाई जिम्मा लगाए। यहाँ त निलो साडी लगाएर आउनु भएको छ स्वयंसेविका दिदीहरू। नमस्ते। नमस्ते। कहाँ आउनुभयो? हामी हेल्प पोस्ट हिँडेको। हेल्प पोस्ट? हजुर। अनि पहिला चाहिँ स्वयंसेविका भएर काम गर्दा र अहिले चाहिँ के फरक छ भुइँचालो पछि चाहिँ? पहिला चाहिँ यस्तो बस्ने ठाउँ पनि छैन, चिसो छ, बच्चा जन्माएपछि यस्तो छाप्रोमा बस्दा निकै गाह्रो हुन्छ, शीत पर्छ हामीलाई, बच्चा नहुने मान्छे अब भनौँ न हाम्रो बच्चा ठुलै छ हामीलाई त गाह्रो छ, उहाँलाई गर्भवती सुतीहरूलाई चाहिँ चिसो छ, गाह्रै छ। ल है त, ओह्रालो झर्दै गर्दा टाढाबाट ढाङ्ग्रो ठटाएको आवाज सुनिन थाल्यो। यो ढाङ्ग्रो ठटाउँदै के के बोलिराख्नु भएको थियो, के भन्नु भएको? राम्ररी नाच भनेको नि। ए, राम्ररी नाच भनेको? अहिले यहाँ यो धामी चाहिँ कसको लागि बसेको? यो हाम्रो बिरामीको लागि बस्यो। के भारै छ? म बिराम छ, बुढे आज तिन महिना भयो। अनि कस्तो कस्तो मान्छेहरू आउँछन् नि यहाँ धामी बस्न भनेर? आउँछ मान्छे, सानोहरू पनि ठुलाहरू पनि बिरामी यहाँ ल्याउँछ, अन्त लैजाओ यहाँ खुन्दैन, यहाँ औषध छैन भन्छ मैले। अनि के आमालाई अब अस्पताल लैजाने त?
खोकी लाग्छ मलाई बुवालाई नि अस्पताल लैजाने बेला भए जस्तो छ तपाईँ खोकी लाग्छ मलाई हो माथि त्यहाँ खकार जाँच्ने आज काम भइरहेको थियो नि बाले चाहिँ खकार जचाउनु भएन कहाँ त्यहाँ माथि झाँक्री बासँग एकैछिन अल्मल लिएर म फेरि गाउँतिरै उकालो लागे भारी बोकेर कहाँदेखि आउनुभयो अस्ति भूकम्पले मान्छे मरेको थियो अनि त्यही पूजा गर्नको लागि घेवामा अनि त्यहाँ गोल्छेमा कस्तो छ एकदमै जानै सकिँदैन भनेर भन्छ तपाईँहरू त पुगेर आउनु भएछ बाटो चाहिँ अलिकति के अरे अप्ठ्यारो नै छ हो के भएको छ बाटो यस्तै के अरे भूकम्पले पहिरो आएको अनि पहिरोबाट यत्रो सानो छ त्यहाँबाट खस्यो भने तँलाई किर्तिको कुनामा बस्छ हो ल राम्ररी जानुहोस् है उज्यालोमै घर पुग्नु होला तपाईँहरू भोलि मात्रै फर्किनुहुन्छ हामी त बस्ने अलिक दिन यतैतिर यहाँ त कोदो चुट्दै जस्तो छ नि त दिदी म नि सघाइदिउँ त कति आयो दिदी कोदो एक मुरी दुई मुरी आउँछ कि अघि पछि कति आउँथ्यो त आज पछि त आउँछ पाँच छ मुरी पाँच छ मुरी हुन्थ्यो यो पालि चाहिँ किन भएन बिजम्बले गरेर डर लाग्यो रोप्नु सकेन ए त्यहाँ बर्खामा पानी आयो भने पहिरो जानिहाल्छ अब हुरुरु अनि अर्को साल लाउने कि नलाउने त अब मरेन भने के भएन भने अलिअलि लाउनु पर्ला हजुर अब छोरी भन्छ कि हो त जानुपर्छ नि हेर्नु जाम भनेको मलाई कहाँ घरमा टहरोमा पुग्दा मधुरो उज्यालोमा उनकी छोरी उजेली कापीमा आँखा गाडेर नबुझिने अक्षरहरू कोर्दै थिइन् अनि यति राम्रो अक्षर लेख्ने उजेली कति कक्षामा पढ्छ त पासमा पढेर छोडेको पढेर छोडेको किन छोपेर छोप्छ भने कस्तो छोप्ने जस्तो कार्य भन्छ ए यहाँ समात्यो भन्छ घाँटीमा मेरो सास जन लाग्यो आमा आमाले नछोट आमाले नछोट हो आमाले नछोट भन्छ मैले यसो घरि समातेर बसी बसी बस्यो अनि चोको पानी के थुप्पाहरू सबै गर्दा गर्दा यसो अरे त्यो धासरे यसो गरी जान्छ मान्छे त अनि अस्पताल चाहिँ लानु भएन गरिब मान्छे पैसा छैन पैसाले पुगेन भने जाने मात्रै होला कि भन्ने मन लाग्ने रहेछ अहिले त को छाक्री लमनलाई 3,000 4,000 5,000 10,000 खोज्ने रहेछ अनि अस्पताल त कति जान्छ कति जान्छ अनि अहिले नि पढ्न मन लाग्छ उजेलीलाई लाग्नु त लाग्छ त्यस्तो बेदाले छोप्यो भने फेरि के गरौँ भनेर नर्क छोरी आउनुहोस् आउनुहोस् कहाँ आमा त्यहाँ मेरो डेरा पनि आउनुहोस् न तपाईँको घरमा कहाँ छ तपाईँको चाहिँ यी यहीँ छ नि नजिक आई आमा छोरी बोल्ने गफ गर्ने म खानु पकाउँछु अब आउनुहोस् न है ल म गएँ है ल हुन्छ हुन्छ साँझ परेपछि म सेलमाई आमाको कुरा सुन्न उनको टहरो छिरे आमा खाना पाक्यो म त आएँ के पकाउनु भयो त मिठो मिठो अनि आमा मलाई के भन्छु भनेर तपाईँले बोलाउनु भएको थियो नि त्यो पेट तल पेट दुख्छ भने के तल पेट दुख्छ भन्छ कति भयो पोहोरदेखि निस्क्यो एक वर्ष भइसक्यो अनि उपचार गराएको छ कि छैन आमा उपचार गराएको छैन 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 भन्न जानुभएको छैन किन नजानु भयो त यस्तो आमाको जात भएर लास भएर भन्न गएन कि बुटी भएर निस्केर लास भयो कि मलाई त्यहीँ अस्पतालमा गएर अनि डक्टरलाई मात्र भन्यो भने तपाईँलाई केटा डक्टरलाई भेट्न अप्ठ्यारो लाग्छ भने केटी डक्टरलाई भेटे नि हुन्छ होइन अनि त्यस भए हामी एकछिन यसो मिलाएर म तपाईँसँग पनि गइदिन्छु नि त स्वास्थ्य चौकी कहाँनिर छ यता त्यहाँ मानडाँडामा थियो मानडाँडामा एक घन्टा लाग्ला कि तपाईँ र म जाम्ला हिँडेर अनि त्यहाँ के रहेछ भनेर यसो बुझौँला पनि हुन्न हुन्छ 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 है हुन्छ खाना खाने अब यो खाना खानु भएर ल हुन्छ थोरै हालिदिनुहोस् है मलाई भयो वर्षौँसम्म स्वास्थ्य स्वयंसेविका भएकी सेल्मोयामा आफैलाई पाठ्यघरको समस्या पर्दा भने स्वास्थ्य चौकीसम्म जान अप्ठ्यारो मानेको देखेर मलाई चाहिँ कस्तो कस्तो लाग्यो नमस्ते नमस्ते हजुर कहाँदेखि आउनुभयो म त गाउँदेखि आएको बरुको जान तपाईँ हो खोइ त अलिक धुवा नआउने तरिकाले बस्नु पऱ्यो नि त यहाँ त धुवाले त सताहाले त
यस्तोमा रोगी हुन्छ तपाईँ त्यो चुलो त्यो एउटा पाइप आउँछ एउटा धुवा राई चुलो त्यस्तो ल्याउनु पर्यो बाको के मैले परिचय नै पाइन म इन्द्रबहादुर गुरुङ हजुर म चाहिँ गाउँमा बस्छु कहाँ छ बाको घर यो सेलाङ गाविसको एक नम्बर वडामा पर्छ माथि ल एकछिन कुरा गरौँ न त बासँग बाहिर जाउँ न त यहाँ गाम डुलौँ अब चाहिँ यस्तो कस्तो लाग्यो यो बस्ती कस्तो हुनुभयो यस्तै अब मान्छेको घर छैन सबै थरीको ठाउँमा राखेर बिचरा अलिकति हेर्दाखेरि बिजोगै जस्तो छ होइन कसरी बस्ने होला सजिलो छैन बस्नलाई गाह्रै छ तपाईँ यो स्कुलको व्यवस्थापक समितिमा हुनुहुन्छ मास्टरहरू चाहिँ बेलामै यसो हाजिर भएर जाने जस्तो मात्रै हो क्या अरे हो छैन त्यो अस्ति म आउँदाखेरि त्यस्तै थियो एउटा दुईजना मास्टर छ होइन तपाईँको एउटालाई मात्रै बिदा दिनुहोस् दुवैलाई एकैचोटि नदिनु होला है कसको बच्चा थियो मेरो यो पनि ऊ पनि तपाईँको बच्चा ए अनि नानी कति वर्ष भयो दुईवटा बच्चा अनि अठार वर्षमा दुईवटा बच्चा कति वर्षमा बिहा गरिदिनु भयो छोरीको बाह्र वर्षमा किन त्यति छिटो बिहा गर्दा खोइ अनि तामाङको त त्यस्तो हुँदो रहेछ हो गुरुङको चाहिँ कस्तो हुन्छ गुरुङ बा होइन उमेर पुगेरै हुन्छ उहाँले यति छिटो किन गर्दैन बाल विवाह गर्नै हुँदैन तपाईँहरू गाउँघरको अगुवा भएर लामाजी तपाईँ अध्यक्ष पनि हुनुहुन्छ अलिक सम्झाइ बुझाइ गर्नु पऱ्यो नि होइन त विद्या छ सम्झाइ बुझाइ त गरेको बाजे त्यसरी त भएन नि त कानुनले पनि बन्देज गरेको छ यहाँ त अब कानुनै नआउला त्यो छुट्टै कुरो हो बिहे गरिहाल्यो तपाईँ दुइटा छोरा भयो तपाईँ अब नपाउने उपाय पनि गर्नु पऱ्यो नि अब नपाउनुलाई के गर्नु पर्ला त हो ल तपाईँले त्यति त जान्नुभएको परिवार नियोजनको अस्थायी साधनहरू अप्नाउनु पऱ्यो अब थाहै नै गरे पनि हुन्छ त्यो गर्नु है नानी धेरै छोरछोरी पाएर पनि पढ पठन पाठनमा गाह्रो पर्छ मैले त पहिला छोरी छोरी भयो अनि छोरा बाउलाई के भनेर बस्यो लास्टमा दुईवटा छोरा भयो त्यो पनि कान्छ छोरा अस्ति घरले हामीले गाउँमा कसैलाई थाहा नदिई यही क्षेत्रका सांसद मन्त्री अग्नि सापकोटालाई बोलाएका थियौँ गुरुङबासँग गाउँ घुम्दा घुम्दै मन्त्री पनि आइपुगे दिदी मैले भनिरहेको थिएँ नि पाहुना ल्याउँछु भनेर पाहुना आउनु भएको उहाँ बसौँ खाम खाम केही हुँदैन सेलाएर तातै छ बाफ आइरहेको छ असाध्यै मिठो छ अलिकति ढिँडो थपिदिनुहोस् सीता खाने भित्र लाए पाउँदर खाने जोदा भन्थे कि यो चाहिँ भात खाने चाहिँ कमजोर हुन्छ यस्तो पाङदुर भने यसकै एउटा परिवारकै एउटा कोदो पाङदुर होइन त्यसबाट यो खाने चाहिँ बलियो हुन्छ भने आफ्नै सांसद को हुन् अत्तो पत्तो नपाए पनि सरकारी मान्छे आएको खबरले आधा गाउँ सुमरानी दिदीको आँगनमा भेला भइसकेको थियो हिजो अस्तिसम्म यस्तो केही भएको थिएन आज मन्त्रीजी आउने बित्तिकै हेर्नुहोस् त मैले पनि खाँदा पाएँ दिदी कसलाई खाना खुवाएको थाहा पाउनु भयो आज थाहा पाउनु भएन है परिचय गर्नुहोस् न ल मेरो नाम त सुमरानी मेरो नाम अग्नि सापकोटा हो तपाईँहरूले नै भोट दिएर यो सिन्धुपाल्चोक दुई नम्बर क्षेत्रबाट जितेँ मलाई चाहिँ अब वन तथा भू संरक्षण मन्त्री बनाइएको छ पार्टीले बनायो यिनै गाउँलेको पछि लागेर हामी भुइँचालोले बस्नै नहुने बनाएको उनीहरूको पहिलेको गाउँतिर लाग्यौँ हजुर मन्त्रीज्यू जुत्ता चाहिँ यो छालाको जुत्ता लाउनु भएको रहेछ तपाईँलाई अप्ठ्यारो त हुँदैन अलि हिँडेर जानुपर्छ अरे गाउँतिर हुन्छ अहिले त बानी परेछ यो कपडा जुत्ता भन्दा छाला जुत्ता सजिलो हुन्छ अहिले त नहिँड्ने बानी पनि परेको छ नि त फेरि मन्त्रीज्यूलाई होइन होइन म त हिँड्छु बाटोमा जितबहादुर विकको छाप्रो थियो त्यहाँ त के आरुन चलाउँदै हुनुहुँदो रहेछ जस्तो नमस्ते दाई काम गर्दै हुनुहुँदो रहेछ तपाईँ त जितबहादुरजी यति यति अर्चापेको कति पाउनुहुन्छ यो एक दुई तिन चार पाँच छ एउटाको दस अनि जितबहादुर दाई उहाँलाई चिन्नुभयो चिन्नु भएको छैन मैले तपाईँको नाम त जानी जितबहादुर होइन मेरो नाम जान्नुभयो अड्कल गर्नु त अब को म
तपाईले भोट हाल्नु भयो होला नि किन हाल्नुहुन्छ अन्त तपाईले भोट हालेर जितेर पठाएको अहिले वहाँ मन्त्री हुनुभएको छ घर भटकेर बसे त जग्गामा बसेको छ हजुर अहिले सरकारले चाहिँ के गरेको छ भने 2 लाख चाहिँ चोखै दिन्छ होइन ब्याज स्याज तिर्नुपर्ने केही केही पर्दैन त्यो अनुदानमै दिन्छ अनुदान भने सितै दिने हो 3 लाख चाहिँ धितो सितो नभएकालाई पनि 3 लाख ऋण पाइन्छ त्यो 3 लाख ऋणको चाहिँ 2% मात्रै ब्याज हुन्छ अस्तिनको 15,000 यो 10,000 नै कटाउँदैन म चाहिँ अहिले वन तथा भू संरक्षण मन्त्री भएको हुनाले मैले चाहिँ काठ चाहिँ भूकम्प पीडितलाई दिने भनेर अब 100 मा 90 चाहिँ छुट दिने 10 चाहिँ यसो लिएको जस्तो गरेर काठ दिने भनेको छ 2 लाख सरकारले सित्तै दिन्छ होइन 3 लाख 2% ब्याजमा दिन्छ त्यही पनि चाहिँ राम्रोसित घर बनायो र उसले नसक्ने जस्तो देखियो भने पछि निरीक्षण गरेर त्यो पनि मिना हुनसक्छ भुइँचालोमा घाइते भएकी जितबहादुरकी जहान अझै ओछ्यानमै थिइन् के भयो तपाईँलाई यहाँ 2 त 5 बजे दुरहरूमा थिचेको अनि टाउकोमा लाग्यो काम गर्न सक्नुहुन्छ काम गर्न त के छ भन्नु अलिअलि अलिअलि भाटेन भगवान् गरेको थियो आज त 3 दिन भएपछि थियो औषधी खाएको छैन औषधी औषधी खाएन छैन पछि नभए गाउँभरिलाई एकपल्ट चेकअप गर्नु यो स्वास्थ्य डाक्टरहरूको टोली पठाइदिउँला नि त दिदी जान्छौँ है तपाईँ आराम गर्नुहोस् अब बाटोमा एकैछिन सुस्ताउँदा पनि गाउँले मनको बह पोखे म वार्ड नम्बर सेलङ गाविस वार्ड नम्बर 8 सेफ गाउँ बस्ने लाखमाइ लोप्चन हो लाखमाइ लोप्चनको चाहिँ 7 जना छोराछोरी मारेर चाहिँ के अरे के हो भएको भयो यता आउँछु चौरमा ठाउँमा ठुलो चौरमा आउँछु भने पनि भिर आउने पहिर आउने उता जान्छ भने पनि भिर आउने छहरा र पहरा छिचोल्दै हामी भिरमै टाँसिएको सेप गाउँ पुग्यौँ गाउँलेहरू भत्किएको घरको ढुङ्गा माटो पन्छाउन थाले हामीले पनि हात दियौँ कहाँ बनाउन पाए हुन्थ्यो भन्ने छ त तपाईँलाई अब पाएँ भने दे काप्ले ढान्डमै अब त्यसो भएपछि के छ भने अब जहाँ बस्न हुने छ होइन खतरा छैन त्यहाँ बस्ती बसाल्ने जहाँ खतरा छ त्यहाँ चाहिँ वन बनाउने सट्टापट्टा गर्ने भन्ने छ सरकारी जमिन पनि व्यक्तिको जमिन पनि उनीहरूलाई अन्त सट्टा दिएर बनाउने भन्ने छ हाम्रो नीति त्यही अनुसार तपाईँहरूलाई सुरक्षित ठाउँमा घर बनाउनको लागि सरकारले व्यवस्था गर्छ तर मुख्य कुरा बुझ्नुभयो दिदीले उहाँले के भन्नुभयो भन्नु त भन्नु भन्नु खै हामीलाई त्यस्तो कुरो योभन्दा राम्रो जमिनमा बस्ती बसाउने होइन यसलाई वन बनाइदिने के हुन्छ त्यो कहिले होला त खै भने त कहिले कहिले अब 3 महिनासम्म यो हुन्छ अब त्यहाँ तला पनि हेर्नु जानु पर्यो अब यस्तो भिरमा अब यस्तो ढडेनमा हामी कसरी बसौँ हाम्रो जिन्दगी त नै यही ठाउँमा जान्छ पछिको जिन्दगी हुँदैन उही है यही दलानमा हो 7 जना त्यो दलानले खिचेको ए 7 जना पऱ्यो दिदी 7 जनै हो म त ऊ त्यो पारी गएको थियो अनि त्यो पारीबाट आउँदाखेरि त बुढा त बेसरी मेरो दाजुभाइ पनि विदेशमा छ भाइ छ भएको छोराछोरी पनि सबैजना मारेछ म के गर्नुपर्छ होला म मारेन भनेर ऊ चाहिँ यहाँ रुँदै बस्दो रहेछ कि मेरो श्रीमान चाहिँ अनि मैले चाहिँ हाम्रो मात्रै होइन सर संसारमै त्यस्तो भएछ पो तिमी चुप लागेर बस्नु भनेर मेरो श्रीमानलाई चाहिँ मैले सम्झेको कि अनि 14 गते जलाउनु गयो त्यो उतै डाँडामा माथि पनि लानु सकेन पो अब बोक्ने मान्छे भयो होइन एउटा च्यानमा त के अरे काठमा त 2 हालेर लागेको नि बोक्ने मान्छे नभएर कति भएको थियो
छ सात महिना भएको थियो गएको भर्खर जानुभएको थियो भनेपछि अनि मलेसियादेखि चाहिँ के सोचेर आउनुभएको थियो तपाईँ के होला भन्ने सोचेर आउनुभएको थियो या के देख्नुभयो के खाए के गरे बस्यो होला माथि के होला गाउँ घरमा कस्तो छ होला भनेर अब हेर्नु जानुभयो अब यहाँ बसेर भएन भनेर अब नै मनमा सोचेर आएको उताबाट पठाएन त्यतिखेर पनि नपठाउँदाखेरि म फेरि ठुलै रहेछ नि त बाह्र वर्ष भएको नि छोरो दस वर्ष फोटो मात्रै बाँकी भयो दाइ अब धन्न राख्नु भएको रहेछ एउटा फोटो कुकुर यसरी दुईबाटी कुकुर बगेर खिरहेछ राख्नुहोस् दाइ मकै सबै रहेछ उम्रेको रहेछ है घरमै आफ्नो छोरा छोरी त गयो भनेर यस्तो कोदोलाई मतलब गरेन कि पहिरोको डरले रित्तो हुँदै गरेको गाउँमा आठ महिने गर्भवतीको परिवार भने अझै बस्दा रहेछन् अनि अहिले चाहिँ जचाउन गइराख्नुहुन्छ बेला बेलामा अस्पताल जानुपर्छ भन्छ नि यस्तो बेलामा लाज लाग्छ अस्पताल जान यहाँ त गाह्रो रहेछ नि त दिदी हामी वहाँदेखि हिँडेर आयो तपाईँ कसरी हिन्डल गर्नुहुन्छ मेरो सम्झनाका गाउँहरू जीवन्त छन् हरिया फाँट झुलेका बाला गाई गोठ भेडा बाख्रा सुन्दर बस्ती आँगनभरि केटाकेटी उजाड बस्ती रित्तो आँगन बाँझो खेत र खण्डहर यो गाउँ देखेपछि मैले बाँचेको बुझेको देखेको गाउँका सुन्दर बिम्बहरू कमजोर बने उही बाटो फर्किरहँदा भरेको तिउनको जोहो गर्न सुमरानी दिदीसँग हामी सिस्नुघारी छिर्यौँ साँझ भान्सामा त्यही सिस्नु पाक्यो खाना खाइसकेपछि गाउँलेहरूको साङ्गीतिक जमघटमा हामी पनि मिसियौँ मन्थुजीलाई चाहिँ त्यहाँ हामी जहाँ खाना खायौँ म चाहिँ त्यहीँ सुतिरहेको छु अनि त्यहाँ चाहिँ ठाउँ पुग्दैन जस्तो लागेर यहाँ माथि व्यवस्था गराएको छ म त्यहाँसम्म पुर्याइदिन्छु भनेर हुन्छ दिदी को छ घरमा पाहुना ल्याएँ है मैले त सबैलाई पुग्छ त सुत्ने ठाउँ म चाहिँ निस्किन्छु भोलि बिहान भेटौँ ल अब ल हुन्छ शुभरात्रि हस् शुभरात्रि धारा पनि बनाउनु पर्ने रहेछ नि होइन धारा पनि बनाउनु पर्ने थियो हामी यहाँ बस्ने कि कहाँ बस्ने ठेकन्ना भइसक्यो धारा बनाउँदैन भन्ने कुरा हाम्रो भाइ अर्को व्यवस्था नहुन्छ यहाँ बस्नुहुन्छ त पानी त सफा गर्नु पर्यो नि यो धारो चाहिँ अलिक पानी राख्न सजिलो हुने बनाउन पाएछ राम्रै हुने हो एउटा दोस्रो यो बाटोबाट हटाउनु पर्यो कता बनाउँदा ठिक होला त अलिक साइडतिर लागि पर्ने त एकछिन यो किन प्रयोग भएन भन्नु त यस्तो भयो अरे त्यो पानी नआएन अरे कहाँ के भयो रहेछ भने त्यो प्रयोग गरेको थियो अनि पानी नआयो भनेर फेरि निकालेर फालेको रहेछ धारा बनाउन मन्त्री कसिएपछि गाउँलेहरू पनि अघि सरे धारो बनाउँदै गर्दा उजेलीले कुरो गर्नु छ भन्दै अलि पर लगिन् दिदी तँलाई म एउटा कुरो गरौँ भन न भन हेर्न हिजो अस्ति के मलाई माग्न मान्छे आएछ
मलाई त कस्तो कस्तो लागिरहेको छ भनेको के गर्न माग्न आएको खोइ बिहे गर्न होला नि अनि अहिले बिहे गर्ने त बिहे गर्नु मनै छैन हेर मलाई त त्यस्तो लागिरहेको छ अनि कहाँबाट मान्छे आउनु लाग्यो सिमले भन्ने ठाउँबाट ए अनि बा बुवा आमाले चाहिँ के भन्नुहुन्छ त बुवा आमाले त तँ पर भर्खर त 15 वर्ष पुगेको छ भन्दोरहेछ अनि त्यस्तो गर्दाखेरि त अनि तिम्रो बुवा आमाले पनि नमानेपछि तिमीले पनि नमानेपछि जबरजस्ती गर्छ त खोइ हाम्रो त यसो सानो सानोमै बिहे गरेर हुन्छ हो मलाई त कस्तो चिन्ता लागिरहेछ अनि भन्ने नि त म बिहे गर्दिनँ भनेर आज भनेर पुऱ्याउनुपर्छ बिहे गरेपछि त पढ्नु पाउँदैन मान्छेको घरमा दुःख गरेर काम गर्नुपर्छ हामी ठुलै हुनु दिँदैन मान्छेहरूले पनि बिस्कारै आँखा लाउँछ अनि बहिनी तपाईँको धारो त नयाँ बनेछ नि कस्तो भयो माथि सजिलो कि यसरी सजिलो अब फेरि बस्ती बनाउनु छ होइन नयाँ घर बनाउनु छ सबैलाई धन्यवाद हामी सबैको बुद्धि विवेक पसिनाले सानो एउटा दृष्टान्त पेश भयो नाचलाई जम्मै एकैछिनमा धारोको रूपै फेरियो त्यसपछि म मन्त्रीसँग स्कुलतिर लागे स्कुल पनि पढाउनु भएको थियो क्यारे पहिला त तपाईँले हो मैले 15 वर्ष पढाएँ 15 वर्ष पढाएँ सबभन्दा पहिला त यस तातो पानीमा पढाएको थिएँ यस्तै थियो त्यहाँको हालत 42 वर्ष पहिलाको 42 वर्ष पछि आउँदा पनि तपाईँले त्यस्तै अवस्था देखिराख्नु भएको छ है यहाँ यो भूकम्पले गर्दा त्यस्तो भयो हुन्छ गफ गरौँ त एकछिन बच्चाहरूसँग ल गुड मर्निङ गुड मर्निङ यहाँ भाइ बहिनीहरूलाई के के चाहिएको छ यो स्कुललाई 5 कक्षासम्म भएदेखि राम्रो हुने कापी कलम छ त भाइ बहिनीहरूलाई लेख्न पढ्न छैन कुनै उसले दिए छैन सिद्धिहाल्यो झोलाहरू ठिक थिएन दुईवटा झोला च्यातिहाल्यो च्याती निकाल्दो रहेछ मलाई मन्त्रीजी आउनु भएको छ हो सरकारको व्यक्ति आउनु भएको छ भाइ बहिनीहरूलाई यो के अरे विस्थापित भएको भाइ बहिनीहरूलाई के पाएदेखि हुन्छ जस्तो लाग्छ जुत्ता कापी कलम टोपी जाडो छ टोपी हो अनि ड्रेस ज्याकेट स्वेटर हो भूकम्पले विस्थापित भएर असाध्य कष्टकर जीवन बिताइरहेका जनतासित 24 घन्टा बस्दै गर्दाखेरि बेला बेलामा म रोमाञ्चित भइरहेँ बेला बेलामा म कारुणिक दृश्य देखेर चाहिँ दर्वीभूत भइरहेँ र मलाई काठमाडौँ फर्केर क्याबिनेटमा बहस गर्नका लागि नयाँ निर्णय लिनका लागि प्रशस्त सामग्रीहरू प्राप्त भएको जस्तो महसुस भएको छ गाउँमा 24 घन्टा बिताएर मन्त्री बिदा भए म पनि हिजो रातिको सल्लाह अनुसार सेलमयामासँग स्वास्थ्य चौकीतिर लागे कति रमाइलो रहेछ गाउँ चाहिँ यहाँबाट है त्यहाँ तपाईँहरू बसेको ठाउँ पनि देख्दो रहेछ तर साह्रै टाढा नि स्वास्थ्य चौकी यसरी सधैँ हिँडेर जान त गाह्रो होला नि बर्दी गाडीको निस्क्यो मलाई हामी यहाँ मेजाहरू भेट्न आएको एकचोटि गएर त्यस डक्टरलाई नि भनेर चाहिँ अपरेसन चाहिँ गर्नुपर्छ है तपाईँको त अहिले हालसालै गर्नुपर्ने अवस्था छ कि भनेपछि जिल्लामा जानु पर्यो उहाँ अब चौतारा गाउँलेलाई थाहै नदी हामीले अभिनेता राजेश हमाललाई पनि गाउँमा बोलाएका थियौँ हामी स्वास्थ्य चौकीमै हुँदा उता गाउँमा राजेश हमाल आइसकेछन् नमस्ते कहाँबाट आउनु घाँस काटेर के ऊ वस्तु छ र घरमा के छ गोरु दुइटा जाने
तपाईँ पनि हाम्रो घरमा जानुहुन्छ? भइहाल्छ, बोक्दिनु पर्छ कि अलिअलि पर्थेन। कति दिनपछि हाम्रो गाउँमा आएछ, कहिले पनि नआएको मान्छे। तपाईँले मलाई चिन्नुहुन्छ? को हो मल भन्नुहोस् न? राची समाल। राची समाल? राची समाल। राची समाल। बस न, यो आफै बनाएको कि बनाइदिएपछि? हामीले नै बनाएको। नमस्कार, अनि उहाँहरू? हाम्रो बुवा र आमा। ए, सबैजना यहीँ सुत्नुहुन्छ? यहाँ यहाँ बुवा, त्यहाँ हामी र आमा, अनि भन्छ दुइटा सुत्छ। ए, दही मकै भुट्नु खानुहुन्छ? भइहाल्छ नि। अब आगो बाल्ने? ल, बाल्नुहोस् न त आगो। मेरो लेटर भयो बाबा, डिप्ची छ होइन? भात मिठो लाग्छ कि ढेँडो मिठो लाग्छ? भात त छैन, भात खानलाई चामल चामल त छैन। मलाई त डक्टरले के भन्छ भने, तपाईँलाई तागत चाहिन्छ, शरीर राम्रो बनाउनु पर्छ भने भात नखानुस् ढेँडो खानुस् भन्छ। मलाई त भात मिठो हुन्छ। बाहिर जाने हजुरलाई भेट्नुलाई दर्शकहरू भिड लागिबस्यो। हजुर, अनि तपाईँ पनि यही गाउँको हो? म इन्द्रबहादुर गुरुङ भन्छ, म पनि यही एक नम्बर ओडाकै हो नि त, लामी डाँडा भन्छ यहाँबाट। ए, 3-4 किलोमिटर छ। कस्तो तातो रहेछ, मै खानु? हजुर, म चपाउनु सक्दिनँ, दाँत छैन। बुढो भयो नि, 75 वर्ष भयो। होइन, जाउँ हजुरलाई पर्खेर बसेर जानु मान्छेले। हजुर, जाउँ। अनि सिनेमामा र अहिले उस्तै छ? हैन, फरक छ। फरक छ हैन? सिनेमामा हल्का दुब्लो हुनुहुन्थ्यो, अलि मोटो देख्छ। अहिले मोटो देखिएछ? हो र भने एउटा सेलो गीत गाइदिनु न। मलाई चाहिँ त्यति आउँदैन, बच्चामा मैले सुनेको थिएँ, लेक लेक हिँड्ने लेक मेरगा, कसले पो देख्छ भोग तेर्खा, डम्फुको सेलो दुख पाको, सानै देखि दुख पाको, रामसाईला मारी जुवारी त माछा मारी हुर्र। होइन, एकदम राम्रो। गाउँ आइपुग्दा राजेश हमाल अघि अघि थिए, उनको पछाडि गाउँलेको भिड। उनीहरू फोहोर टिप्दै थिए। त्यसपछि उजेलीले हामीलाई उनको भत्केको घर देखाउन लगिन्। र न, हाम्रो त यस्तो भयो घर पनि। ए, भुजालोले कस्तो थियो पहिला? धेरै राम्रो थियो पहिला त। तिमी कहाँ थियो त भुइँचालो आउँदा? यो कुनामा थियो। म त यो घर सबै भत्केर मात्र निस्केको। यो भत्किसकेपछि निस्केको? अँ, यो कुनामा थियो। म चाहिँ यो कुनामा रुएर बसेको, के भएको होला भनेर। हाम्रो घर त यस्तो भयो। अनि सर, तपाईँको घर के पनि भएको छैन? मेरो घर चाहिँ नि अब संजोगले बच्यो, केही भएन। अनि परिवारलाई के भएन तपाईँहरूको? हाम्रो दिदीको छोरा एउटा चाहिँ भेट्यो घरले, कस्तो राम्रो थियो, कति पढ्न जानेको थियो। त्यस्तो भयो। तपाईँको बुवा आमा कति वर्षमा बित्नु भएको रे? मेरो बुवा बित्या 22 वर्ष भयो। उनीहरूले सम्झेर बुझ्नु मन लाग्छ? सम्झना त आइहाल्छ नि होइन बुवा आमाको। तपाईँको बुबा कस्तो हुनुहुन्थ्यो? बुबा ठिकै हुनुहुन्थ्यो। यो हाम्रो हजुरबुवा जस्तै होला है? मेरो हजुरबुवा चाहिँ उहाँ जस्तो हुनुहुन्थ्यो है। उहाँ पनि अग्लै हुनुहुन्छ कि? अग्लै हुनुहुन्छ होइन? तपाईँ सानोमा नि कस्तो कस्तो गरी खेल्ने हिँड्नु होला है? हामी यसरी दुःख गरेर खान्छ, पढ्न पनि पाएन। मेरो बुवा चाहिँ नि यस्तै विदेश बस्ने जागिर थियो उहाँको।
अनि उहाँ विभिन्न देशमा सरुवा गरेर जानुहुन्थ्यो होइन, अनि म पनि त्यही त्यही देशमा पढ्थेँ। हाम्रो गाउँको मान्छेहरू त पढ्नु पाउँदैन, त्यत्तिकै सानोमै बिहे गर्छ, मान्छेको घरमा जान्छ, त्यत्तिकै जीवन बित्छ। आजकल त गर्दैन होला नि, गर्छ नि, हामीले त माग्न आएको छ मान्छेहरूले कति। अब अनि तपाईँलाई अहिले बिहा गर्न ठिक हो जस्तो लाग्छ त? मलाई त ठिक जस्तो लाग्दैन, हो मैले पढ्नु मन छ। हाम्रो गाउँमा धेरै मान्छेले पढेको छैन, हामी पढेर यहाँ गाउँमा के गर्नु मन छ मनले चाहिँ। सहर त देखेको छैन भन्दै थियो, चौतारा पुगेको छ, देखेको छैन, चौतारा चाहिँ पुगेको छ, अनि त्योभन्दा तल त गएको छैन। सकेसम्म हामीले गाडी मात्रै चढेको छैन, चढेको छैन। हाम्रो दादाले भन्नुभएको सहरमा त धेरै राम्रो हुन्छ अरे, गाडीहरू पनि डेस्कार हिँड्छ अरे, घर पनि अग्लो अग्लो हुन्छ अरे, काठमाडौँमा त दरहारा पनि हुन्छ अरे है, ठुलो अग्लो हुन्छ अरे दरहारा। धरहरा त ढल्यो नि त, हो तपाईँको घर ढल्या जस्तै ढल्यो धरहरा, तपाईँले हेर्न नपाइकन ढल्यो धरहरालाई होइन। है हाम्रो गाउँमा त यस्तो छ, के पनि देख्नु पाउँदैन, दुःख गर्नु त्यस्तो मात्र देख्छ, जहिले पनि काम मात्र देख्छ। हाम्रो त हाम्रो गाउँको मान्छेले चाहिँ कहिले पनि सुख पाउँदैन, के हो किन त्यस्तो लाग्यो तिमीलाई? त्यत्तिकै साँझ उजेलीको टहरो पुग्दा नपुग्दै उनलाई माग्न मान्छेहरू आइसकेका रहेछन्। त्यो 19 वर्षमा छोराको बिहा गर्न किन हतारिनु भयो? आफ्नो समस्याले गर्दामा होइन होइन, समस्या त अब बिहा गरेपछि पनि हुन्छ, नगर्दा पनि हुन्छ जीवनमा होइन। तर के भने मात्रै छ, यतिहरू आयो है दुईजना मात्रै, अनि यो एउटा छोरा विदेशतिर आज कतै गयो भनेदेखि मलाई यहाँ भाती पनि पकाउनु मान्छे पनि छैन। अब तपाईँले भन्नुहुन्छ छोराको बिहा किन गर्नला भन्दाखेरि तपाईँको आफ्नो सुविस्ताको लागि, मलाई तरकारी पकाइदिन, घर सफा गर्न चाहियो होइन। अब तपाईँले आफ्नो सुविस्ताको लागि शारीरिक रूपमा मानसिक रूपमा तयार नभएको व्यक्तिलाई विवाह गराएर उहाँको त सम्पूर्ण जीवन त्यतिकै जान्छ बर्बाद। उजेलीको परिवारले अहिले नै छोरी नदिने भनेपछि उनीहरू एकैछिनमा फर्के। नजिकैको घरमा धेरैजना भेला भएको थाहा पाएर हामी पनि त्यतै लाग्यौँ। मोबाइलमा हेरेको देख्नुहुन्छ सबैले, रमाइलो लाग्छ हेर्दा हो, तपाईँहरू सबैले देख्नुहुन्छ सबै देख्छु हो। हिरोजीलाई हाम्रो हिरोजीको फिल्म मैले पहिल्यैदेखि हेर्नुभएको थन्दै बाल, म त धेरै खुसी लाग्छ यो हिरोको फिल्म हेर्दा त है। साँघुरो टहरोभित्र 50-60 जनाले मोबाइलको सानो स्क्रिनमा फिल्म हेरिरहेको देखेपछि हामीले त्यही फिल्म आँगनमा ठुलो टिभीमा देखायौँ। फिल्मपछि खाना खान हामी उजेलीकै घर फर्कियौँ। हातले नखाए पनि धेरै भयो, मैले आज तपाईँको घरमा आउँदाखेरि कस्तो संजोग भयो होइन,
ठ्याक्कै तपाईँको छोरी माग्न आएको पनि हामीले देख्यौँ, राम्रै अनुभव भयो। अब नाति नातिनीलाई त पढाउनुहोस् राम्रोसँग, छोरालाई पनि भन्नुहोस् होइन, चाँडै बिहा गराउनु हुँदैन, छोरी होस् या छोरा बिहा चाहिँ चाँडै गराउनु हुँदैन। कहाँ हो तपाईँहरूले उहाँलाई यहीँ सुत्ने? अनि तपाईँहरू कहाँ सुत्नुहुन्छ? ल लाइफमा कहाँ कहाँबाट तपाईँसँग भेट गऱ्यो, तपाईँ कहाँ सुत्न आइरहेको छौँ हेर्नुहोस् राम्रो भन्ने है, यसलाई कहाँ राख्ने, यतै राख्ने ल सुतौँ है त। दुईजोर लुगा बोकेर म यहाँ आएको धेरै दिन भयो, कति दिनदेखि दाँत पनि माजा छैन राम्रोसँग न कपाल नै राम्रो कोरा छ। यस्तो सोच्छु मलाई दुई चार दिन यहाँ बसेर फोनमा सम्पर्क नहुँदा हातमा पैसा नहुँदा यस्तो केही चिज खामखाम लागेको बेलामा खान नपाउँदा कस्तो गाह्रो भइरहेछ, अलिक औढा भन्छ नि हो त्यस्तो औढा भइरहेछ। यहाँको मान्छेहरूलाई त सधैँ यस्तै त हो, म त दुई चार दिन मात्रै, कस्तो हुँदा होला मनमा। कति मान्छेहरू चाहिँ यहाँको परदेशमा रहेछन्, पर गाउँमा बस्दा रहेछन् उनका आफन्तहरू, त्यो गाउँमा पनि पुगेर आएँ म, यस्तो भिड अन्नकन्टारमा बसेका छन् मान्छेहरू। आफन्त बित्यो भने बिरामी भयो भने पनि कति दिनपछि थाहा पाउलान्। दिनभरि गीत पनि गाइयो, फिल्म पनि हेरियो, अहिले सुत्ने बेलामा चाहिँ साँच्चै सम्झेर ल्याउँदा मन निकै भारी भएको छ, त्यही भारी मन लिएर म सुत्न जाँदैछु अहिले चाहिँ। बिहानी धारामा सेलमय आमाले चौतारा अस्पताल हिँड्न लागेको बताइन्। मैले उनलाई दिउँसो चौतारामै भेट्छु भने। राजेश त उठेर गाउँ घुमिसक्नु भयो जस्तो, म त भर्खर उठेर मुखसुक भयो। ए अनि कस्तो भयो सुताई? सुताई राम्रै भयो, अलिअलि चिसचिसो थियो, चिसै छ है, सुत्ने त जान त नजाउती भइहाल्छ होइन। बिहान उठेर चाहिँ नि टोइलेटको चाहिँ समस्या छ होइन, अब एउटा भएको यो टोइलेट पनि यस्तो रहेछ, यसलाई अलिकति बनाउनु पाएँ होइन, कमसेकम काम चल्थ्यो नि। त्यही त्यही त ऊ त्यहाँ गाउँतिर बरु मान्छेहरू हुनुहुन्छ, बोलाउँदाखेरि हुन्छ कि केही कुरा हुन्छ कि मिल्छ, एकचोटि कुरा गरौँ न। शोभाले दाई तपाईँहरू आउनु न एकछिन यहाँ, तपाईँहरूकै हामी हिजो यहाँ रात बितायौँ होइन, तर बिहान उठ्दाखेरि अलिकति टोइलेटको चाहिँ समस्या रहेछ यहाँ होइन, एउटा भएको टोइलेट पनि त्यति व्यवस्थित रहेनछ, अब यसलाई अलिअलि यताउति गरेर मर्मत त गर्न सकिन्छ होला नि, होइन गरौँ न, लिएर आउनुहोस् न। हजुर एक किला ठोक्ने हुन्छ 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 किला ठोक्नुलाई कि बलियो हुन्छ बलियो हुन्छ कि केले काट्नुहुन्छ यो त कुकुरले नै काट्नुहुन्छ कुकुरले हुन्छ हुन्छ गर्दा ठिक होला नि, अब ठोक्दै गर्दा हुन्छ कि भित्र सफा गर्दै गरेर कि बाहिर बाहिर नि सफा गरेर गर्नु, एकचोटि पानी हाल्छु एकैछिनमा हेर्नुहोस् त कति राम्रो बन्यो।
अब यो के छ भने बनाउनु भन्दा पनि यसलाई मेन्टेन गर्न चाहिँ सबभन्दा चुनौतीपूर्ण छ। प्रयोग गरिराख्नु सरसफाइको लागि त तपाईँले न सरकारलाई कुर्नुपर्छ, न हामीलाई कुर्नुपर्छ, न कसैलाई कुर्नुपर्छ। सरसफाइ त तपाईँ आफै गर्न सक्नुहुन्छ। हजुर, त्यसले गर्दाखेरि निरोगी भइन्छ अनि तपाईँहरू सबैजना हिरो बन्न सक्नुहुन्छ नि तपाईँलाई निरोगी भयो भने होइन। तिन कक्षाभन्दा माथि पढ्न एक घन्टाको बाटो हिँडेर जानुपर्ने रहेछ। केही केटाकेटीको अघि पछि लागेर हामी पनि त्यही स्कुलमा पुग्यौँ। फाइट गर्न आउँछ तिमीहरूमा दुइटा क्लासमा बस्नु गुड मर्निङ गुड मर्निङ बस्नुहोस्। अनि सबैलाई सन्चै छ? ल राजेश हमालको हे गर्ने सबैले, म एक दुई तिन भन्छु घर है त, एक दुई तिन। इङ्ग्लिस कला आउँछ त यहाँ अलिअलि। अनि वाट इज युर नेम? माई नेम इज पार्वती शर्मा। Parvati, where do you live? I live in Selang. You live in Selang? Rajesh? Rajesh. Works? Works. In? In. Films? Films. Rajesh lives film ma kaam garcha. Yaha ko ko launcha geet gauna ya nachna ko ko launcha la? Sukhe gham sa la la maya, dukhe gham sa la la. Oh ho ho maya ya ta la. यसरी गाउँमा 24 घन्टा बिताएर राजेश हमाल पनि फर्किए। राति सुत्दाखेरि चाहिँ नि अलिअलि चिसो थियो मलाई, मेरो चिसोको चिन्ता भन्दा पनि, किनकि मेरो त एक रातको चिसो मात्रै हो, उहाँहरूको त प्रत्येक रातको चिसो हो। मैले भोगेको अप्ठ्यारो त 12 घन्टाको अप्ठ्यारो मात्रै हो, उहाँको चाहिँ नि दैनिकी अप्ठ्यारो हो। र अर्को मलाई खड्केको कुरा चाहिँ नि बाथरुम चाहिँ मैले गर्न पाइनँ। अहिले दिउँसोको 1 बजिसक्यो, काठमाडौँ पुग्दा पुग्दै चाहिँ अर्को 5-6 बज्छ होला, त्यस कारण बिहानको 5-6 बजे गर्नु पर्ने नृत्य कर्म चाहिँ साँझको 5-6 बजेतिर होला जस्तो छ। यो गाउँको मेरो बसाइ पनि सकियो। ल दाई दिदी, अब म जान लागे। अबदेखि मिस जानु लाग्यो, हामीलाई रमाइलो हुने थियो, फेरि कहिले आउँछ, फर्केर आउँछ कि आउँदैन? मिस आउँछु नि, तपाईँहरूले यति धेरै माया दिनुभयो, आउनु पर्ला है साथीलाई। साथी भयो नि, माया आयो नि मलाई पनि। अनि बस्नुहोस् है राम्रोसँग। ल ल दाई, राम्रोसँग बस्नुहोस् है। चौतारा अस्पताल अगाडि सेलमयामा मलाई कुरिरहेकी थिइन्। छिटै आइपुग्नु भएछ त? आइपुग्यो। ए लौ डाउन, अब त्यहाँ एकछिन सिस्टरसँग भेटौँ है, जे भएको छ सबै कुरा उहाँलाई खुलाएर भन्नुहोस्, अनि त्यसपछि तपाईँको उपचार हुन्छ है। म चाहिँ निस्किन्छु, तपाईँहरू दुईजना मात्र भयो भनेदेखि कुरा गर्न अलिक सजिलो होला नि है। ल है त, बस्नुहोस् है, म जान्छु। अब काठमाडौँ जाने हो? अब काठमाडौँ जान्छु। ल है त, गएँ म, नमस्ते।